छुनलाई होइन हेर्न चाहिँ पाइन्छ हो ओ छुनलाई होइन हेर्न चाहिँ पाइन्छ हजुर दर्शकबिन छुनलाई होइन हेर्न पाइन्छ किनभने म टेलिभिजन भित्र छु तपाईँहरू भित्र बाहिर हुनुहुन्छ त्यसले गर्दा चाहिँ मलाई हेर्न पाइन्छ छुन पाइँदैन यदि छुनै मन लाग्यो भने म बलास्थलीमा बस्छु मेगा टेलिभिजनको स्टुडियोमा र स्टुडियोबाट लाइभ गरिरहेको छु तपाईँको माझमा छदेखि सात बजेसम्म तपाईँले रुचाउनु भएको तपाईँले माया गर्नुभएको तपाईँ दुःख सुख तपाईँ जहाँ भए पनि तपाईँको साथी छोरा नाति आहा यो महादेव त्रिपाठीको दस औँला एकै ठाउँमा जोडेर नमस्कार पछि जसले फ्याफुल्ला सेवारो जुजला पछा झोलो जय मसी जय गोर्खाली जय नेपाली सरस्याकार सलाम अलैकुम सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि आइसकेको तपाईँलाई लिएर हर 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 महादेव घर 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 महादेव किनभने जहाँ हर हर हुन्छन् त्यहाँ घर घर हुन्छ घर घरको छाउमा सधैँ भगवान् महादेव हुन्छन् र महाश्य कलाकार महादेव तपाईँहरू पनि आज माझमा आइसकेको छु र ठ्याक्कै छ बजी आउँछु ठ्याक्कै सात बजी जान्छु र तपाईँलाई थाहा नै छ म प्रत्येक दिन दुःख सुख नेपालका स्टारदेखि लिएर खेलाडीसम्म खेलाडीदेखि लिएर भलिबल फुटबलसम्म र फुटबलदेखि लिएर जादुगर कमेडीसम्म सबैलाई जमघट गर्छु अनि कहिलेकाहीँ दर्शकको पीडा पनि बुझ्छु कहिलेकाहीँ दर्शकसँग रमाइलो गर्छु र आज हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ व्यक्तित्व पनि भनौँ या व्यक्ति भनौँ तपाईँलाई नाम भने भने तपाईँलाई ओ माई गड भन्नुहोला तर त्योभन्दा पहिला म जहिले पनि तपाईँलाई कुरा भन्ने गर्छु पहिला काम देखाउँछु अनि नाम देखाउँछु त्यसले गर्दा पहिला काम देखाउनु पऱ्यो अनि नाम सुरु हुन्छ किनभने हाम्रो नेपालमा चाहिँ पहिल्यै बोलेको बोले चिच्याएको चिच्याए म यो गर्छु त्यो गर्छु लास्टमा गएर हेर्दा केही छैन खालि त्यही मात्रै हो सुन्ने हाम्रो देशमा चलेको चलन चलिरहन्छ अब पालो रहेको तपाईँलाई एउटा म्युजिक चलचित्र एउटा लुट पक्कै तपाईँले हेर्नु भएको होला लुट भन्ने बित्तिकै फेरि हो कि लकडाउनमा फेरि लुट नगएका मान्छेको लुट भन्ने होइन नि दर्शक बहिनी लुट भन्ने चलचित्रको एकदमै एउटा गीतले चलचित्रलाई कहाँबाट कहाँ पुऱ्याइदियो दिनबाट रात पुऱ्याइदियो रातबाट दिन बनाइदियो त्यसैले गर्दाखेरि हरेक चलचित्रकी एक नायिका हाम्रो माझमा नाम भन्दिनँ पहिला काम देखाउँछु एउटा गीत छ उद्रेकको चोली उद्रेकको चोली उद्रेकको चोली त पक्कै सुन्नु भएको होला हेर्नु पनि भएको होला यो त तपाईँले दोहोऱ्याइ दोहोऱ्याइले पनि युट्युबमा एउटै गीतले पैसाको लगानी उठाइदियो त्यस्तो गीत हो त्यसले गर्दाखेरि इन्दिरा जोशीको जोसमा गाएको यो गीत र एकजना चर्चित नायिकाको बेजोड एन्टरटेनमेन्ट ओके दर्शकबिनको माझमा पक्कै चिनिसक्नु भएको छ आजको एकजना चर्चित नायिका त्यसै गरी देशको लागि लडिरहने दुःख सुखमा साथ दिने समाजसेवी पनि र त्यति मात्र होइन धेरै कुराहरू उहाँसँग छ तर मान्छे काम अनेक हजुर तपाईँको माझमा ल्याइसकेको छु हाम्रो स्टुडियोमा आइदिनु भएको छ र उहाँलाई हामी हर हर महादेव घर घर महादेव मेगा टेलिभिजनमा स्वागतम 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 सुषमा राणा कार्कीज्यूलाई हेलो नमस्ते नमस्ते सुषमाजी हजुर भन्नुहोस् न कति राम्री भएर आउनुभएको छ थ्याङ्क यू कति हँसिलो हुनुहुन्छ छु नै तर आँखा हेऱ्यो भने चाहिँ फेरि नागिनको जस्तो देखियो किन होला तपाईँ सधैँ म आजभन्दा केही वर्ष अगाडि केही वर्ष भनेको लगभग दस पनि पर्न सक्छ पन्ध्र पनि पर्न सक्छ सोह्र पनि पर्न सक्छ केही वर्ष अगाडि सुषमाजी जस्तो हुनुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ यो के राज हो यसको थाहा भएन ओके हामी अब इन्टरटेनमेन्टतिर सँगसँगै हजुरलाई हाम्रो कार्यक्रममा स्वागतम किनभने यो हर हर महादेवमा यो इन्टरटेनमेन्ट प्रोग्राम हो दुःख पनि सुख पनि यसमा तपाईँको अहिले एक्सन पनि छ भित्र एक्सन पनि छ र अन्ताक्षरी टप फाइभ पनि छ र तपाईँलाई हाम्रो कार्यक्रममा तपाईँलाई ल्याउने धेरै धेरै दिनदेखि कोसिस गरेर हजुर व्यस्तता कारणले गर्दा अब यो लकडाउनको कारणले कोरोना कारणले हजुर समय अलिकति मिलाउनु गाह्रो भएको थियो र समय दिनुभयो यसको लागि धेरै धन्यवाद अब म सबभन्दा सुषमा चाहिँ आज एउटा सबभन्दा प्रथम के सोध्न चाहन्छु भने सुषमा कार्कीजीको जन्मथल हो एकदम जहाँ जन्मिनु भएको छ किनभने हामी अब कलाकार कहिले कहाँ पुग्छौँ कहिले कहाँ देश विदेश तपाईँ हामी पुग्छौँ र कोही कोही देश विदेशमा पनि बसेका हुन्छौँ त्यसले तर आफ्नो जन्मथल हो आफ्नो हुर्किएको ठाउँ र आफ्नो माटो चाहिँ कहिले बिर्सनु हुँदैन त्यतिर चाहिँ हजुरको जन्मथल चाहिँ कहाँ मेरो चाहिँ यही हो म जन्मेको यता पाटन हस्पिटलमा हो अनि हुर्किएको पनि यही हो बिचमा चाहिँ मेरो ड्याडी चाहिँ उता बर्दियामा भइसक्थ्यो बिचमा चाहिँ अलि मामुलाई सन्चो नभएर चाहिँ बर्दिया चाहिँ गएको थिएँ कति फाइभ सिक्स इयर्स चाहिँ बर्दिया बसेँ अनि जन्मेको हुर्केको पढेको सबै यहीँ हो तर बिचमा चाहिँ फाइभ सिक्स इयर्स चाहिँ उतै थिएँ म उतै हुनुहुन्छ मैले तपाईँको पढाइ त अलि लामै होला होइन पढाइ चाहिँ अलि लामै थियो होला लामो त लामै थियो तर म सानैदेखि एकदम मिहिनेत गर्ने पढ्दै जाँदाखेरि पनि नेपाल वान टेलिभिजनमा
E24 ma sano umir bachane maile kaam garisake thie. Television 10 to 5 job unthyo. Taspachi E24 ma kaam gare. Television ma kaam garda nai movie kheleko maile. Television pani maile garthe ani ek din ma tu euta movie ko shoot pani byaunthe. Oh my god. Television ma pani ata shooting ko movie ko shooting ko pani. Tar sakbin gare huncha ta haina. Aba kura garnu tapai sa feri arko. Feri hami tapai ko ghar tira jadai chhau. Tapai ko sabbhanda padhai ka shuru bhayeko Kathmandu ma ya tapai ko. Hajur hajur. Operation or this is the Nale, Bangong going, Gongsaki, Mosani, the Kinchi, Kusto, and Pushi, dumb family like Hindu Porniki, above K Bob, Savanimus of Pitam or Tatu Kogorni, Bioni, Afnapore, they can little calm, they can little soft, Mili Ugorni, and it is pretty fairly Podmakanegori and Podmakanegori. Hey, I'm more Tapasan Kikrasu this one, the Mopolo Pelukrasu. Tapaka Pola Pelaka Satiru, Jun Dabalai, Yatsakuni. पहिला पहिला साथीहरुसँग चर्चा गर्ने चराचपटे खान जाने स्कुल पढ्दै पानी पिउने खाने यस्तो हजुर पहिलाको साथीहरु चाहिँ सबै जना म्यारिड हुनुहुन्छ सुषमा बाहेक मेरो त अहिले एज पनि भएको छैन ब्याह हुने कुनै भने लगभग त्यस्तै अब अहिले कति 16 17 नै हुनुहुन्छ त्यो कुम एज त नभनौँ तर मलाई त बढी भने अनि यसको कुरा नि मैले तपाईको साथीहरु जुन भने जस यादगार के जस्तो एकदम रमाइला साथीहरु यादगार छ हामी म चाहिँ दिल्ली बजार पढेको मेरो चाहिँ तिमीलाई थाहा छ त्यो समय कालिकस्तानमै बस्छु कालिकस्तानमै बस्थे भनेर दिल्ली बजार पढेको कहिले कहिले पंख हानेर चाहिँ लाइक कन्सर्ट मुभी हेर्न चाहिँ जान्थे म लेडीज साथीहरु नि लेडीज हजुर कति जेन्स चाहिँ हुँदैन त लेडीज नै हुन्छ तपाईहरु जस्तो ग्रुपमा चाहिँ I was a movie concert. त्यसैले पनि अब मलाई फ्यामिली बाट त्यति सपोर्ट नै थिएन पछि म अलिकति अब पछि अब आफ्नै फ्यामिली ब्यानर भयो आइकर अब त्यहाँबाट मेरो एउटा साथी छ गर्छ मेरो आफ्नै फ्यामिली मेरो मामाले गर्छ अनि त्यहाँबाट सानो एउटा रोल दिसा थियो त्यहीबाट म क्लिक भएको अरू केही पनि होइन कुन चलचित्र मेरो एउटा साथी छ मेरो एउटा साथी हजुर हामीले पनि त्यसमा भनौँ न ए अँ त्यो पनि गरेछौ कि मेरो एउटा साथीसँग ओके ए हामी इलाममा सुटिङ भएको थियो अँ त्यतिखेर चाहिँ रमाइलो भएको थियो होइन त्यो फर्स्ट मुभी अँ ए बस होइन अनि मेरो त एउटा डायलग थियो होइन एक पान्नाको डायलग मैले वान टेकमा ओके गरेँ है एकदम है तयारसँग थियो नि त मेरो वान टेकमा ओके गरेँ त्यो दिन सायद त्यो मेरो साथीको बेलामा चाहिँ एउटा छुट्टै दुनियाँ थियो क्या चलचित्र क्षेत्रबाट अर्कै रमाइलो दुनियाँ अर्कै अब त्यति त फर्स्ट फर्स्ट थियो नि त त्यस्तो अब डिजिटल मुभीहरूमा धेरै होइन तर मैले सोचेको थिएन कि म लाइक अब फिल्म नै गर्छु अब मेरो फिल्म भनेको चाहिँ मैले सबैलाई भन्दै आएको मेरो यो जब होइन मेरो एउटा प्यासन मात्रै हो लाइक मैले फिल्म गरेँ चिनिनेले चिन्यो सो मलाई फिल्म गरि नै रोक्नु पर्छ भन्ने पनि जरुरी छैन अहिले पनि अफर आएकै छ होइन तर पनि लाइक अब फिल्म गर्दाखेरि पनि अहिले त भनौँ न म्याक्सिमम् 1 इयर त दिनु नै परिहाल्यो नि त होइन सो मन लागे ओके भन्छु मन लागे चाहिँ गर्दिनँ अब सुषमा चाहिँ कुरा गरौँ फेरि फेरि पहिलो हजुर पहिलो गाडीबाट
I'm going to go to the film. I'm going to go to the film. अनुनाब स्कूल पढ्दा खेरि पनि उहाँको फिल्महरु धेरै फलो गर्ने हेर्ने गीतहरु अनि मैले भन्थे अब फिल्म इंडस्ट्री के दाइहरुलाई भन्थे लाइक अब हजुरले चिनेछ भने मलाई भेटाइदिस है एकपटक अनि मलाई अहिले सम्म पनि थाहा छ मलाई प्रदीप भारद्वाज दाइ जो स्क्रिप्ट राइटर हुनुहुन्छ नेपालको टप स्क्रिप्ट राइटर हो उहाँ दाइले चाहिँ मलाई एता यो दरमाको महजिदमा चाहिँ विराज भट्टको र रेखा थापाको शूट भइराथ्यो त्यतिखेर अनि फर्स्ट टाइम चाहिँ रेखा थापा भेट्न गएको थिएँ त्यहाँतिर अनि मेरो बहिनी हो भनेर इन्ट्रोडक्सन गर्थ्यो उहाँ पनि फ्रेङ्कली एकदमै राम्ररी बोल्नुभयो त्यहाँबाट हामी साथी साथी भयौँ होइन अनि त्यो कुराहरू याद आउँछ तर अब मलाई खास गरी म त्यो भयो मलाई हेर्नु मन लाग्ने धेरै कलाकारहरू हुनुहुन्छ जस्तो कि निरुता सिंह अहिलेसम्म मैले देखेको छैन मैले देखेकै छैन निरुता सिंहजीलाई देखेको छैन अनि मलाई मनपर्ने दार्जिलिङमा हुनुहुन्छ उत्तम प्रधान अनि उत्तम प्रधान अनि धेरै छ हजुर भन्छ तपाईँले मलाई कस्तो लाग्यो अहिले तपाईँले चाहिँ निरुता सिंह उत्तम प्रधान भन्दै दर्पण छाया याद आयो कि मलाई चाहिँ एकदम मन पर्ने कि अनि मलाई गैरीखेतको जुन भूमिका गर्नु सरोज अङ्कल त मेरो त बेस्टै हो होइन सरोज अङ्कललाई चाहिँ सनी रोनियर उहाँलाई पनि देख्ने मौका पाएँ एकदम मलाई एकदम मनपर्ने हो उहाँ पनि होइन मैले एयरपोर्टमा भेटेको थिएँ अब अलिकति तपाईँलाई होइन जस्तो भनौँ न अब हामी कलाकार क्षेत्रमा लाग्यौँ अब तपाईँ हामीले सुनेको छौँ तपाईँको धेरै कुराहरू सुनेको छौँ अहिले तपाईँले लाइभमा फ्याङ फ्याङ थियो भन्नुपर्छ जी आउँछ जी मैले सुने तपाईँ स्कुल पढ्दाखेरि चाहिँ होइन स्कुल पढ्दा 8-9 कक्षा पढ्दा चाहिँ अलि तपाईँ डेन्जर मान्छे अरे अनि कोहीले जागिर गरेर कुटी हालिदिने हानिहालिदिने कि यो सत्य हो कि होइन होइन अब कस्तो भनेपछि हल्ला त अब केटी मान्छेको कतिपटक कति फैलिन्छ होइन त्यो त कुरै छोड्यो तर लाइक अब म इफ कति गयो भने पनि जहिले पनि एकजना मान्छे चाहिँ हुन्छ घरबाट एकजना गार्जियन चाहिँ हुन्छ होइन सो अब कोही मान्छेले जिस्काउने जिस्काएर लभ लेटर दिने मैले हान्ने त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन छैन तर लभ लेटरहरू चाहिँ दिइरहन्थ्यो ड्याडीको हातमा चाहिँ परिरहन्थ्यो होइन ड्याडी चाहिँ गएर मजाले भन्छन् त्यो मेरो एउटै छोरी हो आँखा लगाउने चाहिँ होइन यस्तो टाइपको तर म चाहिँ यस्तो फाइट यस्तो झगडाबाट चाहिँ अलिकति टाढै हुन्थेँ तर अलिकति अब लाइफ बुझ्दै आए मान्छेहरू चिनिँदै गयो भनेपछि मान्छे अलिकति आफ्नो काममा पनि एकदम सिन्सियरमा होइन तर अलिकति एग्रेसिभ चाहिँ कस्तो कसले गराउने रहेछ भनेपछि मान्छेहरूले नै गराउने रहेछ कि सो बोलेन भने मान्छेको हेपाई खाइन्छ कि बोल्यो भने चाहिँ सत्यको बाटो लाग्नुपर्छ बोल्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई म एउटा सानो एउटा नकल गर्छु होइन तपाईँले अन्दाज गर्छु म तपाईँको ड्याडी र ड्याडीको भूमिका म निभाउँदैछु र त्यसमा चाहिँ मलाई नकल गरेर भन्छु त्यो को भनेर हजुरले पत्ता लगाउँछ है त तपाईँलाई लभ लेटर दिएँ लभ लेटर दिएपछि ट्याले थाहा पर्नुभयो पढ्नुभयो सरसर पढ्नुभयो अन्त हामी उठाएर भयो अनि गरेर केटालाई जुन लभ लेटर त्यसलाई समात्र भन्नुभयो ओए ओए मेरो एकै छोरी हो यति मेरो छोरी माथि आँखा लागेस् भने तेरो तलदेखि माथिसम्म यति टुक्रा हुन्छ आम्मा कसम सबैको कसम खाएर भन्छु मेरो छोरी हो लान्छस् भने माग्न आइजु नत्र भने यसरी लभ लेटर दिएर फकाउने कोसिस नगर तेरो लभ लेटर जति टुक्रा हुन्छ त्यति तेरो त्यति टुक्रा हुन्छ अन्दाज सनिदेव ओके यसो कमेडी अब हाम्रो एउटा टप 5 अन्ताक्षरी छ हजुर टप 5 अन्ताक्षरी यो चाहिँ इन्टरटेनमेन्ट किनभने तपाईँ कलाकार हुनुभयो नायिका हुनुहुन्छ किन नायिकाले त अब हरेक गीतहरू लिपसिङ याद हुनु पऱ्यो होइन अरूको पनि हेर्नुहुन्छ त्यहाँबाट रेखा थापाको त फ्यान हुनुहुन्छ होइन किनभने कसैको फ्यान भएर त एउटा नायिका बन्ने हो नि आफै त कोही पेटबाट जन्मे मम्मीको कोखबाट जन्मे त आएको हुँदैन कसै न कसैको हेरेर होइन त्यसपछि चाहिँ अब म के सोध्नु गएको छ भने गीतको अन्ताक्षरीमा चाहिँ दुईजनाको हुन्छ तर यो टप 5 अन्ताक्षरीमा के छ म सोध्छु जस्तो मैले एउटा अक्षर दिन्छु त्यो अक्षरमा चाहिँ सुषमाजीले चाहिँ दर्शकहरूलाई चाहिँ इन्टरटेनमेन्ट दिएर
स्वरमा जान्नम होला तपाईलाई कतै कतै बीचमा शब्द नआउन सक्ला त्यसमै माइन्ड गर्नु किन सबैलाई गायकले त याद हुँदैन शब्द भने अब हामी त अरु गीत सुन्ने व्यक्ति हुन किन यहाँ चाहिँ अब यो कुरामा टोल बनाउने गरेछ नि त मान्छेले तर के भने गायकलाई पनि त्यति याद हुँदैन आफ्नो धेरै गीत गाएको हुन्छ शब्द पुरै याद हुँदैन भने चाहिँ तपाई त एउटा नायिका हुनुहुन्छ तपाईलाई दिन्छु एउटा अक्षर त्यो अक्षरमा गीत गाउनु पर्ने हुन्छ यो चाहिँ इन्टरटेनमेन्टको लागि त यो चाहिँ तपाईको ट्यालेन्ट है त सबैभन्दा पहिला सुरुमा ओके ताबाट अब पालो केबाट ओके मेरो नाम त तपाईँलाई थाहा छ नि महादेव यस महादेव त्रिपाठी पुरै कण्ठ छ मेरै नामबाट जाओस् एउटा मबाट किन रुन्छ यो मन एक्लै हुँदा त जन रोइदिन्छ यो मन रहर उड जाने रहर आकाश छुने रहर त्यो बादलमा तर डर किन लाग्छ मलाई डर पुरा गीतमा डुबिरहेको थिएँ ओके अब केबाट दिनुहोला जे पनि फ्याटफ्याट भन्नुहुन्छ यसो सोच्ने बित्तिकै जादु गर्छु म तर आफै जादु लाउनुहुन्छ सुषमाजीले रबाट र र रारी रि रु रु रे रै रो रौ रम र अब त दसैँ पनि आउन लाग्यो होइन राजेशमालजीको गीत रबाट छ रात टिका नि धर्म झलक झल्कियो छातीभित्र मायाको आग सल्कियो हे बेजुलीको तार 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 फुर्सद छैन ए हजुर आउँदो शनिबार टिङ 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 दर्शकबिन तपाईँले यतिखेर हेरिरहनु भएको छ लाइभ मेगा टेलिभिजनको यो कार्यक्रम हर हर महादेव घर घर महादेवमा एकदमै लोकप्रिय चर्चित नायिका तथा समाजसेवी उहाँको कुरा गर्न अझै धेरै बाँकी छ हामी चाहिँ अलिक इन्टरटेनमेन्ट क्रममा छौँ अब उहाँलाई दिन्छु म अलिक गाह्रो दिँदैछु दर्शकबिन पेजबाट या लाइभ हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् है मेगा टेलिभिजनको पेजमा गएर तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ सुषमाजीले गीत कस्तो गाउनु भएको छ कतिको स्वर आएको छ किनभने हामी नायिका हौँ गायिका होइन त्यसले गर्दाखेरि उहाँले जति गाउनु भएको छ त्यो नै ठुलो भइरहेछ अब सुषमाजी हजुर मलाई अलिकति गबाट गाउनु सक्नुहुन्छ जस्तो लाग्दैन होइन यो गीतहरू गबाट प्रायः गीतहरू कम आउँछन् लेख्ने मान्छे नै गबाट लेख्न अलिक गाह्रै हुन्छ त्यसले गर्दा चाहिँ गबाट ल कैरी खेतको सिरी हार्यो वर्षायको करोतीले ओ नौने जस्तो मेरो माना मेरो माना चिर पार्यो उसको रूपको करोतीले अब दर्शक एउटा बाँकी छ मैले हरेक कन्ठ हुँदोरहेछ अब उहाँको लागि आफ्नै अब लास्ट एउटा टप फाइभमा तपाईँको आफ्नै एउटा हुन्छ नि मलाई यो गीत चाहिँ सुन्दाखेरि आनन्द आउँछ हुन्छ नि तपाईँलाई गीत त सायद सबैलाई धेरै नै मनपर्छ तर किन एउटा गीत छ तपाईँले चाहिँ अब एउटा मात्रै बाँकी छ तपाईँलाई मनपर्ने गाना जुन भित्रदेखि कहिलेकाहीँ कुनै ठाउँमा गएर गाउँ गाउँ अहिले गएको त मनी त्यो माया समाज स्टेजमा यही गीत गाउँछु भन्ने टाइपको हुन्छ नि त्यस्तो कुनै एउटा गीत अन्तिममा तपाईँको तर्फबाट चाहिँ टप फाइभको अन्तिममा तपाईँलाई भित्रदेखि गाउन मन लाग्यो लाग्छ कि त्यो पुरै म गीत गाउनु पनि सक्छु होला स्टेजमा गएर माया खोसेर म आफै गाइदिन्छु टाइपको हुन्छ नि ल यो चाहिँ मेरो फ्लिमको गीत हो होइन मलाई पुरा त आउँदैन तर मलाई एकदमै मनपर्ने मेरो बेस्ट सङ्ग हो
बहस्ता सँग सँगै कि यो माया हो कि यो माया हो कि यो माया हो भन्ने छ. तर मलाई अन्तरा चाहिँ अलिअलि मात्रै आउँथ्यो, तर क्यामेरा देखेर म त डराएँ. डराएँ, तिन तिनवटा क्यामेरा छ, म त के गाउने भएन भने. अब गीत त अब मलाई यति धेरै तर तर आउँछ मलाई. अन्दाज गर्नुस् यो कसको हो होइन. चलचित्रको नाम आयो, चलचित्र नाम भनिदिनुहोस्. गायकको नाम आयो, गायकको नाम भनिदिनुहोस् है त. सुन्छु तिमीले मलाई बोल्ने आटेकी छौ रे. यो त बिन्दास फिल्मको हो. मोहनी लाग्लाई ओके आँधीले रोक्न सक्दैन बाढीले छेक्न सक्दैन हो आन्धीले रुक्न सक्दैन बाढीले छेक्न सक्दैन. एकदम पुरानो फिल्म हो यो चलचित्र होइन. जस यो यो गाना एउटै चलचित्र यो गाई सुटिङ पनि पहिलोचोटि सुटिङै पहिलो भएको यो फिल्ममा थाहा छ. राज्यसम्म चलचित्र हाम्रो युदेखि युसम्मको पहिलो युगदेखि दिमागमा आएर यो पुरानो पुरानो अनि फेरि अहिले नयाँ पनि. अब तपाईँलाई अर्को सुनाउँछु ल गाना. यो त तपाईँलाई यादै हुनसक्छ होला, यो अलिकति चलेको गीत हो. तपाईँलाई दोरीहरू चाहिँ सुन्नुहुन्छ नि, दोरीहरू हाम्रो मनपर्छ नि. दोरी त दोरी हजुर सुन्नुहुन्छ है. दोरी गीत गाउँ. ससुरालीमा ख्याल ख्याल नै दिल बस सङ्गिनीको गीत हो देखियो. सालको पत्ता टपरिउनेलाई अन्दाज अन्दाज अब के सालको पत्ता टपरी गीत इबरे नगर्न हुनाइको तिम्रो माया कति छ कति सालको पात टपरी. सिङ्गरले को सिङ्गरले गाएको जेन्ट्स गाएको हुन्छ जेन्ट्स गाएको हुन्छ होइन को सिङ्गरले गाएको जो तपाईँलाई त्यो गीतको होइन जस्तो एल्बमको नाम पनि या तपाईँलाई गीतको पनि गायक गायक एकदमै सचेत हुन्छ. लेडिज पनि एकदमै चर्चित हुनुहुन्छ. तिम्रो माया कति छ कति यो चाहिँ विष्णु माझी दर्शक सुषमा कार्की छ त हामी त हाम्रै पसिना आउने रहेछ. जति सोध्यो अरू बेला सोद्धाखेरि म अरूलाई पसिना झर्थेँ, आज त मलाई नै पसिना झर्छ किनभने जे सोध्यो फ्याटका फ्याट घुमाए फिरे गरेर. अनि दोरीमा सबभन्दा विष्णु माझी त एकदमै चर्चित. तपाईँको एउटा चलचित्र बिन्दासमा एउटा एउटा घटना घटेको सुनेको थियौँ होइन. पानी परेको बेलामा एउटा गाना भिजेर जाडोमा तपाईँ कामेर जाडोमा एकदमै बिमारी अनि त अनि झन् तिन तिनपटक टाइफाइड भइसक्यो झन् त्यस्तो पानीमा. त्यही पनि राति जाडोको बेलामा यो मात्रै मुभी होइन, नेपाल एक्सप्रेस मुभीमा पनि त्यस्तै भएको थियो. त्यतिखेर चाहिँ उहाँ के अरे कता अरे चप्पली चप्पली हाइटतिरको त्यो जाडोमा दुई ट्याङ्कर पानी खनाइदिएर मलाई राति बिहानको छ बजीसम्म त्यो त्यो फिल्ममा पनि त्यस्तो भएर त्यो धेरै फिल्ममा भएको छ. अब अब हामी तपाईँसँग इन्टरटेनमेन्ट सँगसँगै एउटा तपाईँ दर्शकको लागि एउटा म्युजिक चलचित्रको भिडियो देखाउने बेला भएको छ छोटो मिठो. त्यसपछि हामी फेरि कुराकानी गर्नेछ. रमाइलो बाँकी छ अनि तपाईँको अझ खोतालमा बाँकी छ, खोतालीको कुरा धेरै बाँकी छन्.
दर्शकबिन खोतल्ने बाँकी नै छ, त्यो खोतल्ने कसरी जादु गरौँ, औँला सिधा पारेर आयो भने बाङ्गो बनायो भने पनि सोध्नेछु। त्यसरी दर्शकबिन इन्टरटेनमेन्ट बाँकी छ, तपाईँको छोरा नाति हा हा यो महादेव त्रिपाठीको अब पालो रहेको छ, इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट, अब औँला बाङ्गो पार्दैछु। सुषमाजी अब औँला बाङ्गो पार्दै म सोध्छु, अलिकति म कमेडिस्टहरूले पनि सोध्छु, किनभने म हाम्रो यो मिस मा हरहर महादेवमा चाहिँ मिस माधुरी पनि हुनुहुन्छ, मिस माधुरी, मिस माधुरी हुन्छ हाम्रो चाहिँ बिचबिचमा, जस्तो हाम्रो लेडिजको जेन्ट्स आएको बेला चाहिँ हामी मिस माधुरी भन्छौँ कि, जस्तो नायकहरू आउँदाखेरि कलाकार लेडिज आउँदाखेरि छुट्टै नायक आउँदा छुट्टै गर्छौँ भने, तर त्यसमा मिस माधुरीको एउटा सानो क्यारेक्टर गर्छु, त्यो क्यारेक्टरमा जस्तो मैले भिजेर यो उसमा तपाईँलाई म सोध्दै जान्छु, तपाईँले भन्दै जान्छ त, हुन्छ नि? नमस्ते, आइएम फ्रम मिस माधुरी। मेरो एकदमै परिचय त तपाईँलाई थाहा नै छ होला, म एकदम मिस माधुरीको चाहिँ एकदम फ्यान हुँ, त्यसैले मेरो नाम मिस माधुरी। अब म तपाईँलाई एउटा क्वेसन गर्न गइरहेको छु है, हजुरले फ्याट फ्याट भन्नुहोस् ल, मनपर्ने देश नेपाल, मनपर्ने ह्याप्स नेपाली फुड, मनपर्ने लुगा यही कुर्ता सुरुवाल, केटा गोरो कालो मनको राम्रो, गाडी गाडी के कुन मनपर्छ, कस्तो मनपर्छ, पाङ्रा मात्रै भएको मनपर्छ कि मनको सस्तो, पानी पर्दाखेरि पानीले छेकियोस्, धुलो धुवा खान नपरोस् जस्तो भए नि हुन्छ है। अनि जस्तो तपाईँलाई सोधेँ, तपाईँलाई पोखरा र पोखरामा र धरान दियो भने पोखरा लिनुहुन्छ कि धरान लिनुहुन्छ? म त्यस्तो भन्न मिल्दैन, तपाईँलाई गिफ्ट ह्याम्पर दियो भने सरकारीलाई सो सुषमा म एउटा गिफ्ट ह्याम्पर दिन्छु, होइन मलाई धरान पनि मनपर्छ पोखरा नि मनपर्छ हो, साँच्ची हो हजुर। अनि इटरी बिचमा परेकाहरू चाहिँ सबै मनपर्छ, किनकि सबै हाम्रो नेपालै हो, त्यसैले अब जस्तो तपाईँलाई नेपाल नेपालगञ्ज र वीरगञ्ज दियो भने चाहिँ नेपालगञ्ज नेपालगञ्ज मनपर्छ किन? नेपालगञ्ज भनेको अब अलिकति म छिमेकी पनि पऱ्यो नि त, मलाई एकदम माया लाग्छ। अब तपाईँलाई के सोध्छु भने नि, म मिस माधुरीले अलिकति रमाइलो हो, तपाईँलाई सबैजना मनपर्छ, सबैलाई माया गर्नुहुन्छ, तर तपाईँको मनमा अहिले जस जसको नाम लिनुभएको छ होइन, एउटा जस तपाईँले चाहिँ सम्झनितो हो, सबैजनालाई तपाईँले माया गर्नुहुन्छ, तपाईँले तिनजना चुज गर्नुभयो होइन, तपाईँ सुषमा कार्कीले मुभी बनाउनु भयो, प्रड्युसर हुनुभयो र डाइरेक्टर हुनुभयो भने तपाईँले तिनजना नायक को को लिनुहुन्छ होला? म नायक मलाई मनपर्ने थिएटर आर्टिस्टहरू हुनुहुन्छ धेरै, तर एक दुईजनाको नाम चाहिँ मलाई केही थाहा छैन, मलाई विपिन कार्की मनपर्छ, विपिन कार्की मनपर्छ, त्यसै गरी मलाई एक्टिङ भोइसमा मलाई त्यो पशुपति प्रसादको त्यो दाई त्यो नाम थाहा छैन मलाई, समथिङ हजुर उहाँ मनपर्छ, जुन बेन लिडमा हुनुहुन्छ उहाँको क्यारेक्टर मनपर्छ, अनि त्यही पशुपति त्यो, अनि मलाई के अरे चौरसिया जुन कि रेशम फिलिलीमा गर्नुभएको छ नि एउटा क्यारेक्टर, तपाईँले हेर्नुभयो होला चौरसिया हो कि के समथिङ, त्यो किनभने तपाईँले मैले किन सोधेको भन्दा बाइचान्स तपाईँलाई मनपर्ने कुराहरू हो होइन, सबै त मन त सबै पर्छ, तर अब एउटा चुज गर्नुहुन्छ किनकि तपाईँलाई जज भयो भने तपाईँलाई जस्तो यो आफै फिल्म बनाउनु भने चाहिँ मैले के लाग्यो भनेदेखि नि, तपाईँले फिल्म बनाउनु भयो भने चाहिँ यतिजनालाई त स्योर लिनुहुन्छ, ग्यारेन्टी इफ मैले बनाउने हो भने चाहिँ होइन, त्यसले गर्दा चाहिँ सोधेको, यसको लागि थ्याङ्क यू भेरी मच होइन। मलाई चाहिँ एकदम मनपर्ने मेरो साथी तपाईँको पनि साथी होइन, म कहिलेकाहीँ उसको क्यारेक्टरमा भेज्न मन लाग्छ, उसको जस्तो ऊ जस्तो क्यारेक्टर गर्न मन लाग्छ, अनुपम हुनुहुन्छ मेरो, अनुपमको एकदम हाइट चाहिँ होइन, म उसको कमर कमर मात्रै पुग्छु कि, यति छ कि मलाई भेटेछु कि होइन, अङ्गालो मार्नु गयो भने पनि कमरा मात्रै पुग्छु कि, माथि त मुढा कि कुर्सी नै बोक्नु पर्छ, एकदम मलाई एकदम मनपर्छ उहाँको, उहाँ फिल्म पनि खेल्नुहुन्छ होइन, एकदम हाइटी पनि हट पनि हुन्छ कि, छेउमा गर्ने कस्तो गर्मी हुन्छ कि पार्टीमा अति नै, अनि तपाईँलाई धेरै ठाउँमा देखेको छु कि, सुषमा कार्की र अनुपम चाहिँ एकदमै धेरै ठाउँमा प्रोग्रामहरूमा देखेको सँगै देखेको छु, तपाईँहरूको दुईजना चाहिँ हाइट सँगसँगै उस्तै देखिन्छ कि, थ्याङ्क यू भेरी मच, सम्झ्नु पाएँ म, थ्याङ्क यू, हाम्रो उहाँ चाहिँ छोटो मिठो आउनु चाहिँ गइहाल्नुहुन्छ,
कतिले चाहिँ देखेको छु तर तपाईमा चाहिँ मैले के देखेछु मैले आफैले नेचुरल देखेछु के नेचुरल आँखाले देखेको छु र मैले पनि त्यो कुरालाई लिएको किनभने मैले सुषमा कार्कीलाई नायिका मात्र भनेर बोलाउन खोजेको चाहिँ होइन लाइफमा किनभने नायिका दर्शकले थाहा छ नायिका सुषमा कार्की तर सुषमा कार्कीको भित्र अरू के छन् त त्यो कुरा पनि सत्यता देखिनु पऱ्यो नि त मैले देखेका कुराहरू चाहिँ भन्नु गइरहेको छु त्यसले गर्दा चाहिँ तपाईँले यो समाजसेवी काम गरेको देखेको छु आफ्नै आँखा देखेको छु त्यसको बारेमा सोध्न चाहन्छु समाजसेवी किन गरिन्छ र के कारणले गर्नुभयो तपाईँलाई केही फाइदा भएर गर्नुभयो या भित्रदेखि गर्नुभयो एउटा दर्शकलाई चाहिँ खुलेर कति समाजसेवी छ सबै सबै समाजसेवी हुनुहुन्छ कति धेरै जस्तो सम कसैको त यो पेसा जस्तो पनि भएको छ क्या समाजसेवी पनि अनि तपाईँको चाहिँ हृदयदेखि चाहिँ के हो यो गर्न कारण चाहिँ कारण म खोज्दिनँ कारण म खोज्नै चाहन्न कोही मान्छे दुःखी छ भने कोही मान्छेलाई केही चाहिन्छ भने मसँग छ म उसको ओठमा खालि हाँसो मात्रै देख्न चाहन्छु उहाँसँग मेरो केही स्वार्थ पनि छैन म माया मात्रै बढ्न चाहने मान्छे हो मायामा बाँडु बाँचुन्जेलसम्म मैले चाहेको मैले नचाहेको हुन्छ नि पुरा गर्न पाऊँ भगवान्को कृपाले गरि नै रहेको छु म यो गर्छु त्यो गर्छु भनेर देखाउँदिनँ पनि एक त थाहा आफै भए नै हाल्छ सो कतिजनालाई थाहा थिएन होला सिक्स सेभेन इयर्स भइसक्यो सोसियल वर्क गरेको बल्ल अहिले रिसेन्टली थाहा हुन लागेको सो आफूले गरेको काम चाहिँ मलाई देखाउन चाहिँ मन लाग्दैन त्यही त हामीले देखेको छ त्यस म कुनै बेला कुनै बेलामा चाहिँ ठाउँ ठाउँमा हिँड्दाखेरि चाहिँ स्टेज प्रोग्रामहरू कतै कार्यक्रममा अनाथ आश्रममा वृद्धाश्रम जाँदा पुग्दाखेरि कहिले कहिले त्यहाँ सूक्ष्म कार्यले गरेको कामहरू चाहिँ सुन्न पाउँथ्यो के त्यहाँ त्यहाँको व्यक्तिले भन्नुहुन्थ्यो क्या अनि मलाई के लाग्थ्यो के छ भने यहाँ धेरै जस्तो के छ नेपालमा के देखाएको छु भने होइन जस्तो कसै नायक होस् या नायक नाम भन्दिनँ मैले देखेको पनि छु दिएर आफै पनि फोटो खिच्ने अनि आफै फेसबुकमा हाल्ने आफ्नै पेजमा हाल्ने अनि अरूलाई पनि भन्ने है मैले यसो यसो मेरो भन्दैन यार यसो गर्दैन यार भन्ने पनि देखेको छु क्या होइन अब यहाँ के छ भने यहाँ कसैले अलिकति 1 lakh दियो भने यति लाख अलिक बढाएर लेखिदिने होइन बढाएर भनिदिने अनि त्यसले गर्दा त्यो कुराहरू छन् तर मैले चाहिँ आफ्नो आँखाले देखाएको कुरालाई चाहिँ किनभने मैले सोधेको आज तपाईँको माझमा चाहिँ यो चाहिँ तपाईँ सानोदेखि नै यस्तो इच्छा भएको कि पछि बिचमा आएर तपाईँलाई यस्तो इच्छा भयो होइन होइन म सानैदेखि नै हो म किनकि म सानैदेखि नै एकदम फ्यामिली हेर्ने हेर्नुपर्ने जिम्मेवारी भएको मान्छे हो म होइन सो म कसैको आँखाबाट चाहिँ आँसु चाहिँ देख्न चाहन्न म सक्दिनँ त्यो चाहिँ दर्शक पनि थापा पनि बिस्तारै खोतल्दैछु अब कुरा गरेँ तपाईँसँग तपाईँलाई सबैभन्दा दुःखको दिन सम्झेर पनि अहिले रुनु मन लाग्छ त्यस्तो कुनै दिन सम्झेर पनि त्यो पीडा सम्झेर पनि आफूलाई आफूलाई धिक्कार छाती फुटाउँदै फुट्ला जस्तो भएर छातीमा ठोकी ठोकी रुनु मन लाग्ने दिन एक्लै बसेर तपाईँ होइन त्यस्तो दिन कुनै दिन त्यस्तो घटना त्यस्तो गर्दा कति हुन्छ होइन जस्तो कि अब अर्थक्वेक भयो कति अब हुँदाखेरि अब म पनि बाहिरै थिएँ दामनबाट आइरहेको थिएँ आफ्नै आँखाले देखेँ घर भत्किरहेको र घरभित्र चाहिँ भर्खर एउटा नानीलाई दुध खुवाएर चाहिँ सुताइरहेको अवस्थामा उहाँ नानी पनि दबेर हुनुभएको त्यस्तो त्यस्तो घटनाहरू छ अनि आफ्नो आँखाले आफ्नै घरको आफूले भनौँ न आफूलाई हुर्काएको मान्छेहरू अलिक टाढा हुँदाखेरि अलिकति चित्त दुख्छ सम्झेर कि एक्लै बसेर रुनु हुन्छ नि आफूलाई एक्लै बसेर त के भन्नु एक्लै बसेर त रुन्छ किन नरुन होइन मलाई त्यो भन्नाले पनि तर कस्तो भनेपछि रुन्छु म दुःख देख्न सक्दिनँ कसैको पनि मलाई थाहा छ तपाईँ दुःख देख्न सक्नुहुन्न दर्शक पनि जो मान्छे देशको लागि सबै आमालाई आमा सोच्ने सबै बुवालाई बुवालाई सोच्ने सम्पूर्ण दाजुभाइलाई दाजुभाइ सोच्ने यस्तो व्यक्ति नै मान्छ पीडा हुन्छ र उहाँ सुषमाजी अहिले हाम्रो स्टेजमा पनि रुनु भएको छ तर सुषमाजी हामी तपाईँलाई खास यहाँ रहनलाई चाहिँ बोलाएको छ होइन लाइफमा र तपाईँले हामीले के छ भने किनभने आफूभित्रको लुकेका कुरा हुन्छन् नि
होइन त्यो लुकेको कुरा हामीले यसरी तपाईँको दर्शक माझमा सोध्न मात्र देखाउनु मात्र खोजेको थियौँ. अब तपाईँसँग अब अर्को कुरा मैले कुरा गर्छु. पहिला आशोक पहिला आशोक अब तपाईँले सबैभन्दा हाँस उठ्ने दिन कुन दिन हो र कुनै याद छ त्यस्तो तपाईँलाई सम्झे पनि अहिले पनि सम्झेर पनि हाँस उठ्ने रमाइलो लाग्ने हाँस उठ्ने दिन मेरो लाइफमा त छैन त्यस्तो हाँस उठ्ने दिन. त्यस्तो कुनै दिन आफूलाई सम्झिँदा पनि घरमै होस् या आमा बुवासँग होस् या दर्शक होस् या सुटिङमा होस् या कुनै तपाईँ स्टेज प्रोग्राम गर्दाखेरि होस् मान्छे तपाईँ अरूलाई माया गर्ने नै सधैँ माया गर्ने अर्काको दुःख हेर्न नसक्ने भनेपछि तपाईँको दुःखमा हामी सम्पूर्ण टेलिभिजन मार्फत र सम्पूर्ण दर्शक मार्फत तपाईँको धेरै कुराहरू हामीले थाहा पायौँ हजुर मार्फत के जस जो मान्छे भित्रदेखि नै गर्न चाहन्छ नि त्यो मान्छे आफैभित्रदेखि रोकै हुन्छ क्या. तपाईँलाई नि केही पीडा भएर सायद तपाईँले गर्नुभएको होला आफूभित्र पनि केही भएर आफू पनि तपाईँ पक्कै पीडितले पीडितलाई भेट्छ नि त होइन. तर लाइक अब मैले बुझेको अनुसार कस्तो भनेपछि जहिले हिँड्ने मान्छे जुन स्ट्रेट हिँड्छ नि त्यो मान्छे लड्छ लडेर आफू सम्हाल्नु चाहिँ सक्नुपर्छ जस्तो लाग्छ होइन. सो मैले आफूले भोगेको पनि मैले धेरै कुराहरू पनि देखेको छु भोगेको छु त्यही कारणले पनि अलिकति इमोसनल छु म. अब सुषमा राणा कार्कीजीले लकडाउनपछि के गर्दै हुनुहुन्छ र पछिको भविष्यमा के गर्नुहुनेछ र अन्त्यमा तपाईँले दर्शक माझमा चाहिँ हाम्रो टेलिभिजन लाइभबाट चाहिँ के गरिदिनुहुन्छ कस्तो गर्नु यदि तपाईँलाई कसरी भेट्न चाहे कुनै गरिबले त्यो पीडामा परेका छन् सुषमाजीलाई भन्न पाए मेरा पनि केही घरमा उज्यालो पछि चाहिँ अब मैले एडप्ट गरेको मेरो बच्चा उहाँलाई चाहिँ अब भर्खर अब हिँड्दैछ उसको लागि चाहिँ म अब स्कुल खोज्दैछु स्कुलमा पढाउनुको लागि त बच्चा मैले एडप्ट गरेको छु नि त एडप्ट गरेको बच्चा अब उसकै अब भविष्य अहिले भर्खर कति भयो एक वर्ष पनि भएको छैन अब दुई वर्ष लाग्छ एक वर्ष अब भयो अब टुप्पो टुप्पो हिँड्दैछ कि उबाट अनि उसको लागि चाहिँ अलि सोचिरहेको छु के गर्नु पऱ्यो भनेर. सो म महिने पछि लाइक अब संस्थामा जान्छु छोरा त्यो बाबु कहाँ हुनुहुन्छ उहाँ नै उतै हुनुहुन्छ होइन गाउँमा होइन श्रीनेहा काखमै हुनुहुन्छ हजुर हजुर. अनि उहाँको लागि पनि अब उहाँको लागि सोचिरहेको छु अब पढाउनु पऱ्यो यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो होइन. तर एडप्ट भन्नाले मैले आफ्नो घरमा राख्ने चाहिँ होइन मैले एउटा भनौँ न यशोदा भनौँ न उसको चाहिँ भूमिका हजुर. दर्शकबिन सुषमा कार्की नायिका मात्र होइनन् देशकी आमा पनि हुन् आफूले गर्न नसके पनि कतै कतै नजुटाउने कोही न कोही हुन्छ त्यसै गरी कसैको त्यस्तो घरमा अझ पनि पीडा छन् र त्यस्तो कुनै सुषमा कार्कीजीलाई भन्न चाहनुहुन्छ भने तपाईँ सुषमाजीलाई भेटेर पनि भन्न सक्नुहुन्छ किनभने तपाईँले नसके अरूलाई तपाईँले कसैलाई हेल्प गर्न सक्नुहुन्छ हेल्प गराइदिन सक्नुहुन्छ नि होइन. अब भगवान्ले अब दुईवटा हात दिएको छ खुट्टा दिएको छ मिहिनेत गर्ने हो होइन सकुन्जेलसम्म त मैले गरि नै रहेको छु दुई तिनवटा संस्थामै गरिरहेको छु जान्छु म अब हेरौँ अझै कति फोन कल्सहरू आउँछ यता जानु पऱ्यो उता जानु पऱ्यो दिदी यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो भन्छ तर म एउटैले मेरो त्यत्रो कमाइ हुँदैन नि त एउटैले म सक्दिनँ नि त दस ठाउँमा हात हाल्नको लागि मैले पनि अब आफ्नो बच्चा हेर्नु पऱ्यो यता ऊ गर्नु पऱ्यो अब मैले भनिहालेँ अब लाइक मैले छोरा मानिहालेँ भनेपछि मैले उसको फ्युचरको बारे गर्नु पऱ्यो एउटा स्कुलदेखि लिएर एडमिसन नै भन्नु न महिनामै त्यत्रो हुन्छ सबलाई थाहा भएकै कुरा हो होइन लुगाफाटो अब यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो रासन पानीहरू म दिनेर आउँछु होइन. सो सक्यो भने इफ गर्छु अहिले त म आफ्नै यतैतिर गरिरहेको छु. अब हामी अन्त्यमा छौँ अन्त्यको अन्त्यमा छ लाइफमा छौँ हामी तपाईँको गीत एउटा सचित्र गीत गाउनु पनि बाँकी नै छ. अब तपाईँले आफ्नो दर्शकहरूलाई आफ्नो फ्यानहरूलाई दसैँ आइसकेको छ तिहार पनि आउँदैछ होइन र छठ पनि आउँदैछ तपाईँ शुभकामना सहित आफ्नो दुई शब्द राखिदिनुहोस् न. अहिले कोरोनाको महामारीमा चाहिँ अब एकदम के अरे डिस्टेन्स मेन्टेन गरेर चाहिँ टिका लगाएकै धेरै राम्रो होइन. तर मलाई कस्तो हुन्छ नि अब मिस पनि हुन्छ कि अब टिका मैले मेरो ड्याडको हातबाट टिका नलगाएको पनि इभन कि कति भयो
चार पाँच वर्ष नै भयो जुन कि उहाँ बर्दियामा हुनुहुन्छ. सो यतिको फ्यामिलीहरूसँग म टिका लगाइरहेको हुन्छु र सबैजनालाई के भन्ने अब दसैँको शुभकामना, छठको पनि, तिहारको पनि. हजुरहरूको द्वारमा हजुरहरूको हजुरहरूले चाहेको मनको इच्छाहरू सबैको पुरा होस्, भगवान्ले हजुरहरू सबैजनालाई रक्षा गरून् भन्न चाहन्छु. अब दसैँपछि केहीहरू नयाँ तपाईँको के आउँदैछ? दसैँपछि अब हेरौँ. मैले अब त्यस्तो अब यो लकडाउनमा भिडियोजहरू धेरै नै भयो, धेरै नै गरेँ होइन, धेरै नै भयो. सो अब दसैँपछि अहिले यो वर्ष चाहिँ म केही पनि सोच्न सक्दिनँ किनकि काम भन्नेको चिज गर्न मन लाग्छ. तर अहिले कति बढिरहेको छ नि त कोरोना नै, इभन कि मैले चिनेको कतिजना मान्छेहरूलाई पनि लागिसक्यो नि त. सो अहिले घरबाट त त्यति अलाउ छैन मलाई कतै जान. अघि पनि भनिरहेको थिएँ इन्टरभ्यू चाहिँ मेरो महादेवकोमा हुन्छ, पढ्दैन जानु किन जानु पऱ्यो यस्तो यस्तो भन्दै हुन्थ्यो. सुषमाजीलाई आगामी दिनहरूमा सुशुल्कमा गर्ने कामहरूमा जुन जुन सेवा गर्नुभएको छ होइन, जस्तो एउटा सानो बाबुलाई लिएर अहिले तपाईँले टुकुटुक हिँड्नु भन्नु भएको छ, त्यही देशको देश बनाउने व्यक्ति हुन्छ त्यो व्यक्ति. त्यसले गर्दा त्यो बाबुलाई पनि हामी शुभकामना दिन चाहन्छौँ. तपाईँ एउटी आमा भएर अगाडि बढ्नुभएको छ, यसरी सधैँको रक्षा गर्दै जानुहोस्, तपाईँको साथ पाइरहन् र दर्शकहरूको साथ पनि सुषमामाथि अवश्य हुनेछन्. र यति भन्दै तपाईँलाई दसैँको शुभकामना, दिपावलीको शुभकामना, छठको शुभकामना र हर हर महादेव, घर घर महादेव मेगा टेलिभिजनमा आइदिनु भएको छ, यसको लागि धेरै धन्यवाद. दर्शकबिन्द, अब हामी तपाईँहरूको माझमा हर हर महादेव, घर घर महादेवमा हामीले सुषमा राणा कार्कीजीसँग दुःख सुख पनि गऱ्यौँ र उहाँका सेयरहरू पनि गऱ्यौँ र अब पालो हिसाबसँग बिदा माग्ने आज कार्यक्रम कस्तो लाग्यो सेयर कमेन्ट लाइक गरिदिनु होला भन्दै अब पालो तपाईँहरूको लागि एउटा रमाइलो म्युजिक भिडियो देखाउने चलचित्रकै चलचित्रको गीत छ उहाँको. त्यसले गर्दाखेरि तपाईँलाई आज सबैलाई जानुभन्दा अगाडि म बिदा त माग्नै पऱ्यो. नमस्कार गरी नमस्ते टसी जले फ्याफुल्ला सेवा र जुजुला पक्ष हाजिर जयमा सिचे गोर्खाली सलाम आलेकुम सर श्याकाल तारे माम दाजुभाइ तथा दिदीबहिनीहरूलाई र यतिखेर सपोर्ट गर्ने हामीलाई हेम सिआर हुनुहुन्छ ऋषि खनाल, त्यसै गरी विजय मान दाजु, त्यसै गरी एडिट हुनुहुन्छ सन्तोष थारूजी र हर हर महादेव, घर घर महादेवका परिवारहरू हुनुहुन्छ मनिषा यादव थापा, राजेन्द्र गिरी, सागर गिरी, विशेष पन्त, विनोद लामा, सुरज भुललाई बिता दिनुहोस् र रमाइलो आज दुःख सुख हाम्रो माझमा के कस्तो भयो कमेन्ट लाइक सेयर गरिदिनु होला. यति मन परेर केही तपाईँको त्यस्तो दुःख पीडाहरू छन् भने हामीलाई कमेन्ट गर्नुहोस्, हामी आउनेछौँ, तपाईँ जहाँ आउनुहुन्छ त्यहाँ आउनेछौँ भन्दै आजलाई पनि दिनुहोस् रमाइलो चलचित्रको गीत.